दर्शकबिन नमस्कार, क्यापिटल टेलिभिजनको साप्ताहिक कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकबिन, आज हामी सिधा कुरा नेपालको कोशी प्रदेशको भोजपुर जिल्लाको पनि रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष ज्यूकोमा म आइपुगेको छु। आज उहाँसँग रहेर विशेषतः उक्त गाउँपालिकाभित्र रहेका विकास निर्माणको अवस्था, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, अब आउने वर्षहरूमा अझ यसलाई प्रभावकारी बनाउन कस्ता योजना साथ उहाँ अगाडि बढ्दै हुनुहुन्छ, यी विविध विषयहरूमा आज विशेष चर्चा गर्नको निमित्त रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष थामबहादुर राईसँग म आइपुगेको छु। दर्शकबिन आउनुहोस्, हाम्रो अतिथिलाई स्वागत गर्दै आजको विशेष कुराकानी तर्फ प्रस्थान गर्छु। अध्यक्षज्यू नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छु। के छ भर्खरै, अब म विषय प्रवेशै गरिहाल्छु यहाँसँग, भर्खरै चाइना भ्रमण सकाएर नेपाल फर्किनु भएको छ, चाइना भ्रमणको तात्पर्य के थियो यहाँको खासमा? अब यो चाइना भ्रमण जानुको मुख्य हाम्रो उद्देश्य चाहिँ त्यहाँको कृषि र पर्यटनलाई कसरी अगाडि बढाइरहेको छ र त्यहाँको अवस्था के छ र त्यो भ्रमणबाट हामीले अध्ययन अवलोकन गरिसके पछाडि हाम्रो सापेक्षतामा हाम्रो गाउँपालिकामा हामी के काम गर्न सक्छौँ, के सम्भावना छ भन्ने उद्देश्यका साथ हामी गर्दा। अब चाइनामा जाँदै गर्दा तपाईँले त्यहाँबाट आफ्नो गाउँपालिकालाई दिन सक्ने के क्षेत्रहरू, के विषयवस्तुहरू लिएर आउनुभयो ताकि आम जनताले पनि तपाईँले लिएर आएको, तपाईँले जुन अनुभव र ज्ञान लिएर आउनुभयो त्यसलाई प्रयोग गर्न तपाईँले के सक्दै हुनुहुन्छ, त्यो बारेमा पनि छोटोमा बताइदिनुहोस् न। अब हामीले त्यहाँबाट सिक्नुपर्ने कुरा धेरै छ। त्यहाँको संरचना, त्यहाँको चाहिँ अब प्रणाली, त्यहाँको विकास, त्यहाँको कृषि र त्यहाँको पर्यटनलाई जसरी चाइनाले तपाईँको चाहिँ एउटा उत्कर्षमा विकास गरेको छ त्यो त हाम्रोमा अहिले सम्भव छैन। तैपनि हामीले गर्न सक्ने केही कुराहरू पनि हामीले देखेका छौँ। सानातिना तपाईँको चाहिँ अब खेतीहरू, कृषि क्षेत्रमा तपाईँको चाहिँ यो फलफुलको क्षेत्रमा हामी चाइनाकै त्यो परिमाणमा त हामी गर्न सक्दैनौँ, तर हाम्रो सापेक्षतामा फेरि केही तरकारी खेती, केही तपाईँको फलफुल खेतीहरू भने प्रशस्त गर्न सकिन्छ भन्ने मलाई पूर्ण विश्वास छ। किनभने लगभग हामीले अध्ययन अवलोकन गरेको यो चाइनाको कृषि तपाईँको चाहिँ फर्महरूमा हेर्दा त्यहाँको माटो, त्यहाँको हावापानी र त्यहाँको वातावरणमा त्यति मैले फरक पाइनँ। त्यसकारण हामीले स्थानीय सरकारको पहलमा यहाँको कृषकहरूसँग, हाम्रो रामप्रसाद राई गाउँपालिकाको नागरिकहरूसँग बसेर अलिकति दीर्घकालीन हिसाबले हामीले प्लान बनाएर, योजना बनाएर हामी सबै लाग्ने हो भने सम्भव छ। अब तपाईँको गाउँपालिकाको पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने बसाइसराई अत्यधिक सर्ने क्रम जारी छ। अब तपाईँसँग त्यो चुनौती पनि छ कि तपाईँले त्यो उक्त बसाइसराईलाई रोक्नु पनि छ र त्यहाँभित्र सम्भावनाको एउटा चाहिँ अथाह सम्भावना पनि निकाल्नुपर्ने, तपाईँसँग पनि त्यो चुनौती रहँदा रहँदै तपाईँ अर्थतन्त्रको विश्वको बलियो राष्ट्र चाइना भ्रमण गरेर आउँदै गर्दा अब कृषि क्रान्तिको विकल्प छैन भन्ने तपाईँको निष्कर्ष हो। अब कृषिमा चाइनाको प्रविधि भित्राउने, चाइनाबाट तपाईँको चाहिँ त्यस्तो खालको दक्ष मान्छेहरू ल्याएर यहाँका पालिकाभित्रका युवाहरूलाई तालिमको व्यवस्था गर्ने खालका त्यस्ता खालका योजनाहरू चाहिँ के गर्नुभएको छ? अब यी कुराहरू सबै अहिले हामीले सोचिरहेको छैन, अहिले नै प्रकार हजुर। अब हाम्रो तपाईँको चाहिँ आर्थिक वर्ष सुरु हुन लागेको छ, यो असार दसमा हामीले बजेट ल्याउनुपर्छ, नीति तथा कार्यक्रम हामीले प्रस्तुत गर्नुपर्छ। त्यो सँगसँगै यो भ्रमणमा गइसकेपछि मलाई के लाग्छ भने हामीले साँच्ची नै हाम्रो गाउँपालिकाको जीवनस्तर, किसानहरूको जीवनस्तर माथि उकास्नु सबभन्दा पहिला बढी हामीले शिक्षा, स्वास्थ्य र कृषिमा लगानी गर्नुपर्छ। र कृषिमा हामीले लगानी गर्दै गर्दाखेरि कम्तीमा वैदेशिक रोजगारमा जान तपाईँको चाहिँ आतुर युवाहरूलाई कसरी रोक्न सकिन्छ भन्ने एउटा विधिको विकास गर्नु जरुरी छ। एकदमै
र अर्को कुरा के हो भन्दाखेरि अहिले जति पनि बाँझो रहेको जमिनहरू छ त्यसको सदुपयोग कसरी गर्ने त्यसको सदुपयोगको तपाईँको चाहिँ पहिलो तपाईँको चरणमा हामीले कसरी त्यसलाई उपयोग गर्ने भन्ने विधिको विकास गर्न जरुरी छ त्यो खोज अनुसन्धान गर्न जरुरी छ किनभने अहिले तपाईँको हाम्रो चाहिँ अब म्याक्सिमम् तपाईँको चाहिँ अब त्यहाँको नागरिकहरू बसाइ चराई माइग्रेसन हुने एउटा तपाईँको चाहिँ लहर चलेको छ त्यसलाई रोक्नको निम्ति सबभन्दा पहिला हाम्रो बाँझो रहेको जमिन अनि बगेर गएको पानी र वैदेशिक रोजगारमा गइरहेको युवाहरूलाई रोकेर त्यो तिनवटा चिजलाई हामीले एउटा चाहिँ नीति बनाएर अनि त्यो नीति सँगसँगै तपाईँको स्थानीय सरकारले लगानी गरिदिएर र त्यहाँ केही तपाईँको किसानहरू या युवाहरूको तपाईँको पनि संलग्नता अथवा उसको पनि केही हिस्सा तपाईँको लगानी गरेर हामीले तपाईँको चाहिँ उत्पादनमा लाग्ने हो भने हाम्रो पनि तपाईँको त्यति नराम्रो र त्यति खेर गएको जमिन र भूगोल चाहिँ होइन भन्ने मैले अनुभूति गरेको छु। अब वैदेशिक रोजगारमा गएका युवाहरू जसले आर्थिक उपार्जन गर्दै गर्दा त्यो आर्थिक उपार्जन चाहिँ तपाईँको अलिकति सुगम ठाउँ अथवा चाहिँ तराई बेल्टमा घडेरी किन्ने घर बनाउने र बस्ने प्रयोजनमा त्यो पैसा खर्च भएको छ। यदि बसाइ सराईलाई रोक्न सक्ने र त्यहीँ सम्भावना देखाउन सक्नुभयो भने ती युवाहरूले को रेमिट्यान्सलाई स्थानीय उत्पादनले पालिकाभित्रै उत्पादनमा जोड्न सक्यो भने पनि राम्रो हुन्छ भन्ने यहाँको निष्कर्ष। अब आउँदै गरेको आर्थिक वर्षमा नीति तथा कार्यक्रम र बजेटले तपाईँको पालिकामा पहिलो प्राथमिकता कुन कुन क्षेत्रले पाउँछन् कसरी पाउँदैछन्? अब हामीले तपाईँको चाहिँ नीति तथा कार्यक्रम बनाउँदै गर्दा सबभन्दा पहिलो तपाईँको चाहिँ मैले भन्दै आएको छु, पटक पटक मैले भनेको कुरा हो, हिजो पनि भन्दै थिएँ, आज पनि भन्दैछु र भोलि पनि भन्छु। सबभन्दा पहिला मेरो शिक्षामै जोड्नुहुन्छ, त्यो पछि कृषिमा। हजुर, कृषिलाई सही ढङ्गले तपाईँको सञ्चालन गरेर तपाईँको चाहिँ आर्थिक तपाईँको चाहिँ आय स्रोतको बाटो हामीले खोल्नको निम्ति सबभन्दा मान्छेलाई पहिला चेतना हुनुपर्छ। त्यो चेतनाको ढोका चाहिँ शिक्षाले मात्रै खोल्छ। एकदमै हामी शिक्षित भएन भने, हामीसँग शिक्षा भएन भने हामीले काम गर्ने विधि के हो, शैली के हो, कसरी गर्दा तपाईँको चाहिँ हामीलाई सबभन्दा बढी तपाईँको फाइदा हुन्छ, हाम्रो जीविकोपार्जन नभएर हामी तपाईँको चाहिँ अलिकति सानोतिनो तपाईँको चाहिँ उद्योग धन्दातिर लागिन्छ र त्यसले दिनदैनिक हाम्रो गरिबीको अन्त कसरी गर्छ भन्ने एउटा बाटोहरू खोल्दै जान्छ। त्यस कारण मेरो पहिलो कुरो त शिक्षा नै पहिला चाहिँ मैले भन्दै आएको, तर हामीले शिक्षा मात्रै भनिरहँदा पनि अरू तपाईँको चाहिँ प्रभावित हुने खतरा हुन्छ। पूर्वाधारको सन्दर्भमा त्यत्तिकै हामीले तपाईँको चाहिँ हामीलाई आवश्यकता छ, त्यत्तिकै हामीले तपाईँको त्यहाँ पनि तपाईँको चाहिँ लगानी गर्नुपर्ने हुन्छ। स्वास्थ्य क्षेत्रमा पनि हामीले त्यत्तिकै तपाईँको चाहिँ अब लगानी गर्नुपर्ने हुन्छ र त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। र कृषि तपाईँको चाहिँ प्रधान मुलुक भएको हुनाले, यो कृषि प्रधान देश भएको हुनाले हामीले कृषिमा तपाईँको जसरी नेपाली एउटा चाहिँ अब समाज चाहिँ फ्रस्ट्रेसन भइरहेको छ नि, कृषिबाट तपाईँको चाहिँ आफ्नो भविष्य नदेख्ने हाम्रो चाहिँ युवा नेपाली समाजको कल्चरको विकास हुँदो छ नि, त्यसलाई अन्त गर्नुपर्छ र कृषि क्षेत्रबाटै हामीले तपाईँ गर्दा केही गर्नेछौँ। संसारमा आज तपाईँको चाहिँ कृषि नगर्ने मुलुक कुन छ? कुन चाहिँ देशमा कृषि नगरी तपाईँको चाहिँ अन्न उत्पादन भएको छ भनौँ न? हामीले हेऱ्यौँ, चाइनामा हेऱ्यौँ, धान तपाईँको मेसिनले रोप्छ, बिउ मेसिनले उखेलेको देख्नु होइन, तर पनि सबभन्दा पहिला त्यसको तपाईँको चाहिँ बिउ उत्पादन गर्नको निम्ति र तपाईँको कृषि गर्नको निम्ति सबभन्दा पहिला मानव तपाईँको चाहिँ अब श्रम नै त्यहाँ तपाईँको फेरि हामीले पनि देख्यौँ। यहाँले भने जस्तो उत्पादनलाई परिणाममुखी बनाउन र सङ्ख्यात्मक हिसाबले बढी बनाउनको निमित्त शिक्षा पनि आवश्यक छ, शैक्षिक जनशक्ति पनि एकदमै निखारपूर्ण चाहिँ उत्पादन गर्नु छ, कृषिमा पनि त्यही खालको चाहिँ परिवर्तन ल्याउनु चाहिँ पर्ने समय। म यहाँ तपाईँलाई जोडौँ, हजुर, जस्तै शिक्षामा हामीले लगानी गर्नुपर्छ भन्ने कन्सेप्ट मैले पहिला पनि भनेको हो, अब अहिले पनि छ र मैले लगानी पनि गरेको छु। जस्तै हो, मैले यहाँलाई भन्छु, बहुमुखी क्याम्पस पढ्ने टोटली हाम्रो गाउँपालिकाको विद्यार्थीहरूलाई, हजुर, उच्च शिक्षा तपाईँको हासिल गर्दै गरेको विद्यार्थीहरूलाई हामीले वार्षिक फी तिरिदिएका छौँ। टोटल्ली कलेजमा तिर्नुपर्ने सम्पूर्ण फी गाउँपालिकामा तिरेको छ, हो हामीले तिरेको छौँ, यो वर्ष पनि हामीले तिरिराखेका छौँ। र अर्को कुरा के भन्दाखेरि शिक्षालाई, शिक्षा र कृषिलाई सँगसँगै लानुपर्छ, प्रविधि सँगसँगै तपाईँको हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रै पालिकामा रहेको राम मिथिला बहुप्राविधिक विद्यालयमा हामीले
सुरजना त्यहाँको हाम्रो प्रत्येक वडाबाट दुईजनाको प्रतिनिधित्व हुने गरी सुरजना तपाईँको चाहिँ बाल्य विज्ञान हामीले पढाइरहेका छौँ। पालिका मार्फत सुरजना विद्यार्थीहरू चाहिँ अहिले हामीले स्कलरसिपमा पढाइरहेको डिप्लोमा लेभलमा अध्ययन गराइराख्नु भएको छ। त्यो त्यसको मुख्य उद्देश्य के हो भन्दाखेरि यो कृषि प्रधान मुलुकमा म्याक्सिमम् तपाईँको कृषिसँग जोडेर हाम्रो शैक्षिक प्रणालीलाई पनि अब अगाडि लानुपर्छ। हुन्छ, यहाँको पालिकाभित्र विगतदेखि अब आउने बजेट मार्फत पनि विकास निर्माणको पूर्वाधारको विकासमा यहाँले के रूपमा सोच्नु भएको छ र कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ? अहिले अब तपाईँको यो पूर्वाधारको क्षेत्रमा हामीले विगत वर्षदेखि नै केही अभ्यासहरू गरिरहेको छौँ, असल अभ्यास हामी गर्न खोजेको छौँ। हजुर, त विकासको मेरुदण्ड नै तपाईँको पहिलो अहिले सडक भएको हुनाले हामीले सडकमा निकै ठुलो लगानी गरेको छौँ। यो वर्ष हाम्रो सडकहरू धेरै स्तर उन्नति भइराखेको छ र प्रत्येक वडाबाट हाम्रो पालिकाको केन्द्रसम्म कुनै पनि बेला जुनसुकै बेला तपाईँको चाहिँ चाहे पानी परोस् चाहे तपाईँको बर्खाको सिजनमा होस् कुनै पनि बेला सजिलै तपाईँको चाहिँ तिनपाङ्रे तिनचके ट्याम्पूसम्म पुग्ने एउटा वातावरण बनाउनको निम्ति म अहिले लागिरहेको छु र अहिले तपाईँको चाहिँ धेरैभन्दा धेरै हाम्रो तपाईँको चाहिँ पजेहरू बनाउने सोलिङ गर्ने ढलान गर्ने तपाईँको चाहिँ त्यसलाई तपाईँको चाहिँ माथिल्लोपट्टिबाट तपाईँको चाहिँ ड्रेनहरू बनाउने भित्तापट्टिबाट अनि पहिरो झर्ने ठाउँमा तपाईँको चाहिँ त्यसको निम्ति हामीले ग्याबिङ जालीहरू भन्ने काम अहिले भइराखेको छ। एउटा कुरा हजुर, सडकको सन्दर्भमा भने स्वास्थ्य क्षेत्रमा तपाईँको आठैवटा तपाईँको हाम्रो चाहिँ अब ओडाहरूमा तपाईँको चाहिँ स्वास्थ्य भवन जीर्ण भएको ठाउँमा स्वास्थ्य भवनहरू हामीले बनाइराखेको छौँ अनि विद्यालयमा तपाईँको चाहिँ हामीले तपाईँको विद्यार्थीको आवश्यकता अनुसार हामीले तपाईँको भौतिक संरचनाहरू बनाइरहेको छौँ लगायत अन्य कुराहरू हामीले धेरै ठुलो त हामी गर्न सक्दैनौँ। स्थानीय सरकारले बजेटको भोल्युम पनि कम हुन्छ तर हामीलाई सङ्घीय सरकारबाट आएको वित्तीय सामान्यीकरण अनुदानबाट र तपाईँको चाहिँ प्रदेश सशक्त अनुदानबाट आएको बजेटलाई ठिक ढङ्गले ठिक ठाउँमा पहिचान गरेर हामीले तपाईँको चाहिँ कार्यपालिकाको बैठक र हाम्रो तपाईँको सभाले विनियोजन गरेको आधारमा हामीले काम गर्दै गर्छौँ। भनेपछि पालिकाभित्रका आम जनताहरूले बाह्रै महिना सडकको प्रयोग गर्न पाएका छन् हो। अब पालिकाभित्र प्रचुर सम्भावनै सम्भावना छ, रामप्रसाद राई गाउँ पालिकाभित्र भन्ने छ। पर्यटनलाई कसरी लिनुभएको छ? आन्तरिक पर्यटन बाह्य पर्यटनको माध्यमबाट पालिकाले एक खालको चाहिँ आर्थिक उपार्जन पनि गर्न सक्छ। पर्यटनको विकासको निमित्त कुन कुन क्षेत्रलाई बढी प्राथमिकतामा दिएर अगाडि बढ्दै हुनुहुन्छ? अब यो पर्यटनको सन्दर्भमा त मैले पहिला पनि भनेको छु, हजुर, हामीले धेरै ठुलो तपाईँको चाहिँ परिकल्पना गरेको छैनौँ। आन्तरिक पर्यटनको एउटा सर्किटको विकास हामीले गर्ने र आन्तरिक पर्यटनलाई पहिलो तपाईँको चाहिँ प्राथमिकतामा राख्ने र बाह्य पर्यटनहरूलाई पनि त्यसमा हामी तपाईँको प्रभावित बनाउन सकिन्छ सकियो भने उसलाई पनि त्यहाँ तपाईँको चाहिँ भित्राउने हाम्रो उद्देश्य हो। हाम्रो तपाईँको चाहिँ अहिले आन्तरिक पर्यटनको केन्द्र चाहिँ एउटा तपाईँको चाहिँ नाक्सागा भन्ने छ, होइन, नाक्सागालाई अलिकति हामीले फोकस गरेको छौँ। भर्खर बन्दै गरेको तपाईँको नेपाल जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत आएको तपाईँको चाहिँ पैसाले दागबुङ पदमार्गहरू बनाउँदैछौँ, चुलाचुली गुफाहरूलाई हामीले संरक्षण गर्दैछौँ र तपाईँको चाहिँ यो गोलमा राजा गोलमा रानी भन्ने ठाउँहरूतिर तपाईँको हामीले हरित पदमार्गहरू बनाइरहेको छौँ, अहिले पनि तपाईँको चाहिँ निर्माणाधीन अवस्थामा छ र ऐतिहासिक पात्रहरूको तपाईँको चाहिँ एउटा चाहिँ अब पार्कहरू बनाउने उनीहरूको सम्मानमा उनीहरूको शालिग बनाउने र त्यसलाई तपाईँको चाहिँ हामीले विशेष कार्यक्रमहरूमा चाहिँ महत्त्वको साथ त्यसलाई चाहिँ अब यहाँबाट हामीले चाहिँ उहाँको राष्ट्रप्रतिको योगदानहरू उहाँले यो देशलाई तपाईँको चाहिँ लगाएको गुणहरूको बारेमा हामीले चर्चा गर्ने र हाम्रै तपाईँको चाहिँ गाउँपालिकाभित्र रहेको ऐतिहासिक मठ मन्दिरहरूको संरक्षण गर्ने र त्यसलाई चाहिँ तपाईँको चाहिँ अलिकति अहिलेको जमानामा अहिलेको यो आधुनिक युग सँगसँगै कसरी त्यसको विश्व तपाईँभरि हामीले प्रचार गर्न सकिन्छ र त्यसलाई हामी कसरी स्थापित गर्न सकिन्छ भन्ने हिसाबले हाम्रो आन्तरिक पर्यटनको प्रबन्धनको निम्ति एउटा छुट्टै हामीले तपाईँको चाहिँ कार्यविधि बनाएको छौँ। त्यो कार्यविधिको आधारबाट हामी अगाडि बढिरहेको छौँ। हुन्छ, अब पालिकाभित्र रहेका वृद्ध वृद्ध हुनुहुन्छ, महिला हुनुहुन्छ, बालबालिका हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ अथवा एक किसिमले भन्यो भने
आश्रित अवस्थामा रहनुभएको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको निमित्त पालिकाले के कुन त्यस्तो विशेष कार्यक्रम ल्याउँदैछ ताकि उहाँहरू तपाईँहरूको योजना अथवा चाहिँ त्यस्तो कार्यप्रति लाभान्वित बन्नुहुने? अब हामीले खास गरी ज्येष्ठ नागरिक अपाङ्ग र तपाईँको त्यो पछाडि समुदायहरूलाई प्राथमिकता दिँदै तपाईँको चाहिँ स्थानीय सरकारले गर्न सक्ने कामहरू हामीले गरेका छौँ। सामाजिक सुरक्षा भत्ताहरू हामीले ओडाबाट वितरण गर्छौँ। त्यो सँगसँगै हामीले उहाँहरूको ज्येष्ठ नागरिकहरूको एकल महिला दलित बालबालिकाहरूको तपाईँ स्वास्थ्य परीक्षण नि शुल्क गर्छौँ, जुन काम हामीले चाहिँ 3 महिनामा गरिरहेको हुन्छौँ। र तपाईँको चाहिँ उनीहरूको अवस्थालाई हेरेर तपाईँको चाहिँ बाँच्नको निम्ति असाध्यै कठिन छ भने त्यसको निम्ति विशेष निर्णय गरेर विशेष प्रकृतिको हामी सहयोगहरू गर्दै पनि आएको छौँ। र अहिलेसम्म हाम्रो गाउँपालिकामा लगभग तपाईँको चाहिँ अपाङ्ग एकल महिला ज्येष्ठ नागरिकहरू र पिछाडिएको तपाईँको चाहिँ अब दलित समुदायहरूले स्थानीय सरकारसँग कुनै पनि खालको गुनासो गर्ने ठाउँ हामीले राखेको छैनौँ। किनभने उहाँहरू तपाईँको बिरामी हुँदाखेरि हामीले स्वास्थ्य चौकीमा भएको जनशक्तिलाई घरमा पठाएको छौँ, उहाँको स्वास्थ्य परीक्षण त्यहीँ पनि भएको छ। त्यहाँबाट स्वास्थ्य परीक्षण गरेर आइसके पछाडि उहाँलाई बाहिर लानुपर्ने भने हामीले एउटा एम्बुलेन्स तपाईँको चाहिँ के भन्ने चाहिँ अब व्यवस्थापन गरेको छौँ। त्यो एम्बुलेन्सबाट उहाँहरूलाई हामीले सुविधा सम्पन्न ठाउँमा पुर्याउने तपाईँको चाहिँ एउटा वातावरण बनाएको छौँ। र त्यो एम्बुलेन्सको पनि एउटा कार्यविधि छ, त्यो कार्यविधिलाई टेकेर हामीले त्यो काम गरिरहेको छौँ। र अर्को कुरा चाहिँ के छ भने यो समग्र तपाईँको चाहिँ हाम्रो गाउँपालिकाको नागरिकहरूको सवालमा समग्र त्यहाँ अब ज्येष्ठ नागरिक एकल महिला र तपाईँको दलित र पिछाडि समुदाय मात्रै भन्नुभन्दा पनि हाम्रो गाउँपालिकाको समग्र नागरिकहरूको हितमा हामीले कसरी काम आगामी दिनहरूमा गर्ने र हाम्रो नागरिकहरूलाई कसरी स्वावलम्बी बनाउने, कसरी आर्थिक रूपमा मजबुत बनाएर तपाईँको उनीहरूको जीवनमा हामी एउटा समृद्धिको बाटो अगाडि तपाईँको तय गर्ने भन्ने सन्दर्भमा हाम्रो छलफलहरू पटक पटक भइराखेको छ। र हामीले ओडामा जाँदा अनि कुनै विशेष कार्यक्रमहरू जाँदाखेरि त्यहाँको नागरिकहरूलाई र त्यहाँको जनप्रतिनिधिहरूलाई, त्यहाँको कर्मचारीहरूलाई, त्यहाँको बुद्धिजीवीहरूलाई, त्यहाँको तपाईँको चाहिँ अलिकति समाजमा तपाईँको चाहिँ केही गरौँ भन्ने खालको तपाईँको व्यक्तिहरूलाई हामीले चाहिँ आह्वान गरेको छौँ। कुनै पनि बेला काहीँ त्यस्तो समस्या भयो भने स्थानीय सरकारलाई जानकारी गराउनु होला, त्यसको जिम्मा हामीले लिनुपर्छ भने हुन्छ। गाउँपालिकाको आर्थिक स्थिति र स्रोत साधनको व्यवस्थापन एउटा चुनौतीको विषय नै हो। यसलाई यति सहज ढङ्गले अथवा चाहिँ प्रभावकारी ढङ्गले यसको व्यवस्थापन कसरी गरिरहनु भएको? अब हामीले खास गरी यसको व्यवस्थापन चाहिँ राज्यले तपाईँको चाहिँ तपाईँको चाहिँ संविधानले तपाईँको अधिकार दिएको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 जे हामीलाई अधिकार प्रत्यार्जन गरेको छ त्यसकै एउटा चाहिँ यो क्राइट एरियाभित्र बसेर हामीले राज्यकै तपाईँको चाहिँ सहयोगमा त्यो कामहरू गरिरहेको छौँ। र अहिलेसम्म हामीले बाहिरको कुनै चाहिँ अब डोनरहरूबाट कुनै सहयोगीहरू चाहिँ अब के भन्ने व्यक्तिहरूबाट हामीले त्यो सहयोग लिइरहेको छैनौँ। त्यहाँभित्र आएको तपाईँको विपदको तपाईँ शीर्षकमा रहेको बजेटहरूलाई र अन्य कोषहरूलाई तपाईँको चाहिँ त्यहाँको चाहिँ कसरी तपाईँको व्यवस्थित गर्ने, कहाँ कति सहयोग गर्ने, कस्तो अवस्थामा हामीले कति तपाईँको उहाँलाई सहयोग दिँदा राहत महसुस हुन्छ भन्ने कुरालाई हामीले नियम कानुन ऐनभित्र कार्यविधि र भित्र रहेर हामीले त्यो काम गर्छौँ। हुन्छ। रामप्रसाद राई, गाउँपालिकाले अहिले सामना गरिरहेका चुनौतीहरू अथवा ती समस्याहरू मुख्यतः के रहेका छन् र ती समस्याहरूलाई समाधान गर्नको निमित्त तपाईँले कसरी सोचिरहनु भएको छ? अब चुनौतीहरू त धेरै छन् होइन, जस्तै बसाइ सराई एउटा मुख्य चुनौती भइहाल्यो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ जनताको अपेक्षा अनुसार हामीले चाहेर पनि काम गर्न सकिँदैन र जनताको तपाईँको चाहिँ आवश्यकता धेरै माथि छ, हाम्रो तपाईँको स्रोत साधन चाहिँ सीमित छ। प्राथमिकता नागरिकता निर्धारण गर्नुभयो, नागरिकहरूको तपाईँको चाहिँ आवश्यकता चाहिँ भक्कुलो छ, जत्रो छ, हाम्रो स्रोत चाहिँ तपाईँको गुच्छा जत्रो छ। हजुर, यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा हामीले तपाईँको चाहिँ हाम्रो तहमा हामीले छलफल गरिरहन्छौँ। र अब भौतिक संरचनाहरू हाम्रो राम्रो छैन, भौतिक पूर्वाधारहरू हामीले चाहिँ अब टोटल्ली नयाँ बनाउनु पर्ने एउटा चुनौती छँदैछ। हाम्रो आर्थिक आय स्रोत तपाईँको चाहिँ हाम्रो त्यहाँको आन्तरिक आय स्रोतहरू तपाईँको चाहिँ भने जस्तो छैन,
आन्तरिक तपाईँको ट्याक्सहरूले हामीले व्यवस्थित गर्दै जाँदा गरेभन्दा यो वर्ष हामीले अलिक बढी तपाईँको चाहिँ उठाउन सफल गरेको छौँ। हजुर, र अहिले पछिल्लो समयमा बेरेजु खर्चोटको ऱ्याङ्किङ देशभरिका पालिकाहरूको आइराखेको छ, तपाईँको पालिकाको कस्तो अवस्थामा आयो, के अवस्थामा आयो? अब हामी जिल्लामा फर्स्ट भयौँ, प्रदेशमा हामी भोजपुर जिल्लामा प्रथम स्थानमा छौँ। हामी अब प्रदेशको तपाईँको हिसाबबाट हामी छैटौँ स्थानमा छौँ, कोशी प्रदेशको छैटौँ स्थानमा राई गाउँपालिकाको बेरिजुको आयो। अब त्यो आयो होइन, अब त्यसलाई चाहिँ हामीले तपाईँको सामान्य ढङ्गले लिएको छैन। बेरिजु भनेको चाहिँ अब विभिन्न तपाईँको त्यो प्रकृतिको हुने गर्छ, त्यो भ्रष्टाचार गर्यो, त्यो करप्सन गरेर बेरिजु आयो भन्ने कुरा हामीले अहिले बुझ्नु हुँदैन सतहमा। सैद्धान्तिक बेरिजुहरू तपाईँको थुप्रै हुने गर्छन् र कतिपय योजनाहरू तपाईँको समयमा प्रख्यात नहुँदा पेन्डिङमा रहँदा पनि त्यो पनि बेरिजु हुने तपाईँको बुझ्नु जरुरी छ। र यसमा हामी तपाईँको जिल्लामा प्रथम भएकोमा हामी त्यति धेरै खुसी पनि छैनौँ। यो हाम्रो प्रयास हो, हाम्रो सानो प्रयासले गर्दा हामी सफल भएको छौँ। हाम्रो तपाईँको चाहिँ हिउँदे अधिवेशन हुनुभन्दा एक महिना अगाडि नै मैले हिउँदे अधिवेशन सम्पन्न गरेर बेरिजु पर्चको निम्ति हामीले तपाईँको सँगै तपाईँको चाहिँ सरकारमा अब हामीले चाहिँ हामीभन्दा उपल्लो निकायको सरकारमा हामीले पत्र पठाएका थियौँ, त्यसलाई एउटा आधार मानियो। र स्थानीय तपाईँको चाहिँ हाम्रो यो उमा पनि हामी 84 पोइन्ट लिएर हामी प्रथमै भएको स्थानीय सम्मूल्याङ्कनमा पनि, र अहिले पनि हामी तपाईँको जिल्लाको फर्स्ट भएको छ। हुन्छ, भोजपुर जिल्लाकै सङ्घीय सांसद माननीय सुदन किराँती, जो पूर्व संस्कृति पर्यटन मन्त्री पनि हुनुहुन्छ, उहाँले संसदमा गर्जेर भन्दै हुनुहुन्थ्यो भोजपुर जिल्लामा बाँदर आतङ्क अत्यधिक बढेको छ, यो मान्छेको बसाइ सराईको पछाडिको एउटा कारण बाँदर आतङ्क पनि भन्नुभएको छ। रामप्रसाद राई गाउँपालिकाभित्र चाहिँ बाँदर आतङ्कको समस्या छ कि छैन? एकदम छ। त्यसको न्यूनीकरण निराकरणको निमित्त यहाँको पहल के रहेको छ? अब त्यसलाई तपाईँको चाहिँ हामीले मैले पटक पूर्व मन्त्री सुदन किराँतीलाई पनि आफ्नो तपाईँको चाहिँ समस्याहरू मैले राखेँ, र मैले जिल्ला प्रशासनमा पनि र तपाईँको चाहिँ के अरे डिएसपी कार्यालयमा पनि आफ्नो तहबाट कुराहरू त्यहाँनिर राखेँ, र स्थानीय तपाईँको चाहिँ तहमा जति पनि अहिले तरी चौकीहरू छ त्यहाँको सबै प्रशासकहरूसँग पनि मैले बसेर छलफल गरेँ। यो बाँदर आतङ्क तपाईँको चाहिँ जुन ढङ्गले अहिले हाम्रो तपाईँको पालिकामा मात्रै होइन देशव्यापी रूपमा छ, त्यो देशव्यापी रूपमा तपाईँको बाँदर आतङ्क भइसके पछाडि एउटा कृषकहरूमा फ्रस्ट्रेसन आउनुको पछाडि त्यो पनि छ, किनभने बाली लगायो खाइदिन्छ होइन, बाली भुट्नै पाउँदैन, घरमा घरभित्र पकाएको खानाको भाँडोसहित बोकेर हिँड्नु भन्नेसम्मको आएको छ। अहिले त्यो घटनाहरू घटेको छ, त्यो घटना घटेकै हो। र तपाईँको अहिले के छ भने हाम्रै पहलमा बाँदरलाई तपाईँको चाहिँ कम्तीमा अलिकति चाहिँ अब साइजमा ल्याउनुपर्छ, जो मान्छेलाई कुट्नु खोज्छ घरभित्रको भाँडा कुरा बोकेर तपाईँको ऊ हिँडिदिन्छ होइन, हजुर, अनि तपाईँको चाहिँ मान्छेले तपाईँको धपाउँदा पनि ऊ भाग्दैन, यस्तो अवस्थामा चाहिँ तपाईँको नागरिकहरू एकदमै चिन्तित भएपछि केही समय अगाडि हाम्रै नेतृत्वमा हामीले बाँदर खेद्ने काम पनि गऱ्यौँ। हजुर, बाँदरलाई खेद्ने अलिकति आतङ्कित बनाएर त्यसलाई चाहिँ साइड त्यसको चाहिँ के भन्ने साइड लगाउने भनेर हामीले तपाईँको चाहिँ हाम्रो पालिकाको केही तपाईँको चाहिँ ओडाहरूमा हामीले त्यो कार्यक्रम पनि राख्यौँ। त्यतिले मात्रै हुँदैन, यो बाँदर तपाईँको चाहिँ लाई हामीले टोटल्ली निषेध गर्ने भन्ने त अब पशु अधिकार कर्मीहरूले फेरि तपाईँको चाहिँ प्रश्न उठाउलान् होइन, उनीहरूको पनि बाँच्ने अधिकारको कुराहरू छ हाम्रो तपाईँको चाहिँ नियम ऐन कानुनमा। तर यो बाँदरलाई तपाईँको जबसम्म हामी नियन्त्रण गर्दैनौँ र बाँदरलाई जबसम्म हामी तपाईँको चाहिँ हाम्रो क्षेत्रबाट नपाउन सकिन्न, हाम्रो क्षेत्रबाट अन्यथा तपाईँको पुर्याउन सकिँदैन, हामीले हाम्रो कृषकहरूले लगाएको बाली चाहिँ सुरक्षित हुँदैन, त्यो बाली सुरक्षित नहुनु पछाडि कृषकहरूले तपाईँको चाहिँ अनि खेतीप्रति अनि बालीप्रति अथवा कृषिप्रति तपाईँको चाहिँ फ्रस्ट्रेसन हुनु स्वाभाविक हो। हुन्छ, हामी अन्त्यमन्त्यमा आउँदैछौँ, यहाँसँग एउटा पालिका प्रमुखको जिम्मेवारीको एउटा अनुभव र भावी कार्यदिशाको योजनाको बारेमा पनि चिन्तित व्यक्ति भएको नाताले स्थानीय सरकारको अधिकार र कर्तव्यबारे तपाईँको धारणा कस्तो रहेको छ? अब हाम्रो स्थानीय सरकारलाई तपाईँको चाहिँ अझ पनि हाम्रो भनाइअनुसार भने जति अधिकार हामीलाई प्राप्त भएको छैन, हजुर, केही अधिकारहरू तपाईँको सङ्घ र प्रदेशमा पनि तपाईँको
हराएको छ। र त्यो शिक्षाको कुरा गर्दाखेरि सङ्घीय शिक्षा ऐनले तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ एउटा शिक्षा ऐन बनाएर पठाउनु सकेको हामीले गाउँपालिकामा शिक्षा ऐन बनाएर हामीले चलाउनु परेको छ। शिक्षा जस्तो संवेदनशील र महत्त्वपूर्ण तपाईँको एउटा संस्थामा तपाईँको चाहिँ त्यसको गाइडलाइनै भएन भने कस्तो खालको शिक्षा प्रणाली हुन्छ? केही अधिकारहरू त छ हामीलाई, त्यो अधिकारहरू हामीले दुरुपयोग गर्न हुँदैन र दुरुपयोग पनि गरेको छैन, सदुपयोग अधिकार पनि पर्याप्त रूपमा भएको अनुभूति। अब त्यसलाई यस्तो छ, त्यसलाई के भन्ने कसरी भन्नु भने त्यसलाई अब त्यो हामीले पाएको अधिकारलाई हामीले ऐन नियम कानुन बनाएर लागू गर्दा पनि सबभन्दा पहिला समस्या चाहिँ जटिलता चाहिँ नागरिकहरूमा, नागरिकहरूले बुझ्दैन सुरुमा ऐन के बन्यो कानुन के बन्यो। हाम्रो देश त कस्तो भने तपाईँलाई भनिदिउँ न, नेपालको संविधानको कुन धारामा के लेखिएको छ भन्ने कुरा बुझ्नको निम्ति त पहिला मैले ज्यान मार्नुपर्छ, अनि म जेल जानुपर्छ, अनि जेलभित्र छिरेपछि मात्रै मैले कानुन बुझ्छु। हाम्रो देश त त्यस्तो हो। भनेपछि आम नागरिकमा चेतनाको स्तर उकास्नको निमित्त चेतनाको स्तर सबै प्रकारका सरकारहरूले भूमिका खेल्न नसकेको कुरा स्थानीय सरकारले स्थानीय सरकारको क्षेत्र अधिकारभित्र रहेको कानुन नियम ऐन बुझाउनु जनतालाई जरुरी छ। प्रदेश सरकारको क्षेत्र अधिकारभित्र रहेको तपाईँको ऐन कानुन त्यो पनि बुझ्नु जरुरी छ। र सङ्घीय सरकारले तपाईँको चाहिँ अब बनाएको ऐन कानुनहरू र संविधानले तपाईँको व्यवस्था गरेको कुराहरू हामीले बुझ्नु जरुरी छ। जबसम्म हामी संविधान बुझ्दैनौँ, जबसम्म हामीले स्थानीय सरकारले बनाएको ऐन कानुन नियम बुझ्दैनौँ, तबसम्म तपाईँको चाहिँ जनप्रतिनिधि र कर्मचारीले मात्रै म यो देशलाई, यो आफ्नो भूगोललाई, आफ्नो पालिकालाई समृद्धि बनाउँछु र यहाँको नागरिकहरूलाई सुखी बनाउँछु भन्ने चाहिँ त्यो भ्रम हो। हुन्छ, हामी अन्तिममा आइपुगेका छौँ। छोटोमा रामप्रसाद राई गाउँपालिकाभित्र रहनुहुने आम जनता लगायत सम्पूर्ण व्यक्तिहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ? अब मैले त घर घरमै गएर भनेको छु, होइन विभिन्न कार्यक्रममा गएर भनेको छु, हाम्रो मुख्य दुश्मन तपाईँको भ्रष्टाचार हो, गरिबी हो। त्यो गरिबी र भ्रष्टाचारको अन्त गर्नको निम्ति म दिनदैनिक लागिरहन्छु। तपाईँको चाहिँ अब सुखमय जिन्दगीको तपाईँको चाहिँ बाटोमा हामी के गर्दा जान सकिन्छ, के गर्दा लान सकिन्छ भनेर मैले तपाईँको चाहिँ त्यसको विकल्पहरू खोजिरहेको हुन्छु। हामी सबै समृद्धिको बाटोमा जाने, सबै सुखी नेपाली हुने अथवा हाम्रो गाउँपालिकाको नागरिकहरूलाई सुखी र समृद्धि बनाउने र त्यही अनुसार तपाईँको आफ्नो आफ्नो ठाउँमा सबै नागरिकहरूले आफ्नो भूमिका पनि निर्वाह गर्ने, सबै नागरिकहरूले आफ्नो जिम्मेवारी पुरा गर्यो भने यो गाउँपालिका बनाउनु धेरै समय लाग्दैन भन्ने मैले हिँडिरहेको छु। र म तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु भने सम्पूर्ण नागरिकहरूलाई मैले पटक पटक भन्दै आएको कुरा, हामी जनतालाई धोका दिँदैनौँ, हामी भ्रष्टाचारी हुँदैनौँ, तपाईँले दिएको भोट हामी तपाईँको चाहिँ अब पैसामा साटेर खाँदैनौँ, तपाईँको सुखमा पनि म सँगै हुन्छु, दुःखमा पनि सँगै हुन्छु र यो गाउँपालिकाको समृद्धिको निम्ति मैले पाएको क्षेत्र अधिकारभित्र रहेर म 5 वर्ष निरन्तर जनताको सेवा गर्छु। काहीँ कतै मैले तपाईँको चाहिँ अन्जानवश गल्ती गरेँ भने पनि यहाँहरूले आफ्नो सम्झेर माफी दिनुहुनेछ, या मलाई सुझाव या आलोचना गर्नुहुनेछ। मैले भन्दै आएको छु, म तपाईँको टेलिभिजनबाट पनि म यही कुरा उहाँलाई भन्न चाहन्छु। हुन्छ, यो महत्त्वपूर्ण समय र सम्वादको निमित्त यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामी भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका, जो बेरुज खर्चोट पिछामा जिल्लाको प्रथम हुन सफल भएको छ, उक्त पालिकाको अध्यक्ष थाम बहादुर राईसँग विशेषतः पालिकासँग सम्बन्धित रहेर विशेष कुराकानी गरौँ। अर्को हप्ता पुनः यस्तै नयाँ श्रृङ्खलाका साथ भेट्ने बाचा गरे आजलाई भने म कार्यक्रम प्रस्तुत राजीव भट्टराई बिदा माग्छु। नमस्कार।